हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल राइस साजन भ्लग। तपाईँहरूलाई स्वागत छ। आज फेरि यो खोलामा यसरी देख्न सक्नुहुन्छ, यो सबै चाहिँ यतातिर चाहिँ बाढीहरू पसि गएर चाहिँ अहिले यहाँनिर ग्याबिन हाल्ने काम हुँदैछ। अब हिजो यो ग्याबिन हालियो, अनि यता यो हालियो, अनि अब यतातिर खोला देख्न सक्नुहुन्छ एकदमै। यो सर्दु खोलाले चाहिँ तिनानौ दिन वर्षा, भारी वर्षापछि चाहिँ अहिले यसरी खोला उर्लेर आएको छ। अनि बस्तीहरू, यो गाउँहरू जोखिम बनाएर चाहिँ अहिले यसरी यो सबै सम्पूर्ण यहाँको स्थानीयहरू लागि परेर चाहिँ यो समाधान मार्फत चाहिँ यो खोलाहरू सेक्ने कार्यक्रमहरू भइरहेको छ। यसरी देख्न सक्नुहुनेछ। माथि छ तपाईँको यो डोजरले चाहिँ खोला छेक्दैछ, धरणपो महानगरपालिकाको भन्ने। यतातिर चाहिँ सबै स्थानीयवासीहरू चाहिँ खोलामा श्रमण गर्नको लागि, बस्ती बचाउनको लागि बस्ती भइसक्ने भएको छ। देख्न सक्नुहुन्छ यता खोलाको अवस्था। खोलाहरू सरर यसरी देख्न सक्नुहुन्छ। यो बस्तीहरू एकदम जोखिममा छ मित्रहरू। अनि यसरी चाहिँ सबैजना मिलेर अनि यसरी हाम्रो यो बस्ती बचाउने अभियानमा छ। धरानुपुर महानगरपालिकाको डोजर यहाँनिर चाहिँ ग्याबिन हाल्नुपर्ने छ, र त्यसपछि यो पानी चाहिँ यो डोजर मार्फत यता पठाउँदै गरेको अवस्थामा छ। यता सबै संवाददाताजी भयो, यता पर पत्रकारजी भयो, आउनु भएको छ। यहाँनिर पानी आइसकेको छ मित्रहरू। अब यताको पानी यो खोल्साबाट ठ्याक्कै गएपछि यतातिर चाहिँ अनि ग्याबिन हाल्ने कार्यक्रम ठ्याक्क। हिजो पनि लगाइयो ग्याबिन, आज डोजर आएको रहेछ। यतातिर इन्टरभ्यू हुँदैछ हाम्रो वडा अध्यक्ष ज्यूसँग, पत्रकारजीहरूले। अनि यहाँ माथि चाहिँ देख्न सक्नुहुनेछ यो डोजरले अहिले खोलाहरूलाई चाहिँ, यो खोलालाई चाहिँ बिचमा ठ्याक्कै सेन्टरमा लाउने कोसिस गरिराखेको छ। यो धरानको महानगरपालिकाको डोजर हो मित्रहरू। आज प्रशान्त राङजी मेयर सरले पठाउनु भएको रहेछ। अनि यो खोला यहाँनिर यता देख्न सक्नुहुन्छ, खोलै भरे चाहिँ हाम्रो स्थानीय बासिन्दाहरू चाहिँ यसरी ट्याक्कै यो तारहरू जाली ग्याबिन लगाउने विषयमा चाहिँ यसरी चाहिँ क्रमबद्ध तरिकाले चाहिँ एकदमै मजाले चाहिँ यो खोलालाई, यो बस्तीहरू अनि यो चाहिँ बाटो सडक भर्खरै अस्ति खोलेको यो विष्णुजोग भान्डाँडादेखि नगरकोट जाने बाटो, यसलाई पनि बचाउनको लागि र यो बस्तीहरूलाई बचाउनको लागि अहिले चाहिँ यसरी श्रमदान, बृहत् श्रमदान भइरहेको छ मित्रहरू। यसपालि को खोलाले चाहिँ पोहोरको सालभन्दा धेरै नै बिटन्ड मचाएको अवस्थामा देख्न सकिन्छ। ल, यो आज फेरि हिजो ग्याबिन लाए पश्चात आज फेरि यहाँनिर यसरी ढुङ्गाहरूको लाइन